हिजोबेलुका मात्रैको कुरा हो। म साथीभाइहरूसँग राम्ररी व्यवहार गर्नुपर्छ, रेस्पोन्स राम्ररी गर्नुपर्छ, फोन उठाउँदाखेरि झर्को फर्को गर्नु हुँदैन भन्ने कुरा अलिक अगाडि त्यहीँ गर्दै थिएँ। एकछिनपछि त्यहीँ एकजना साथीलाई फोन आयो, भाइ कति फोन गरिराख्यो तपाईँले भनेको, म यहाँ काममा छु, कति फोन गरिराख्यो। अब त्यहाँ काममा छ कि छैन उसले कसरी थाहा पाओस्, फोन गर्ने मान्छे, म यहाँ काममा छु भने कति, उसले पहिलोपल्ट फोन गर्दैछ काममा छु कि। अब यति बेर मलाई देशको कुनै भागबाट फोन गऱ्यो भने झपाड्ने, म यहाँ कार्यक्रममा छु भने के फोन गरिराख्यो, कार्यक्रममा छु बेलानको बेला फोन गर्ने भने उसलाई के थाहा होला, अनि झपाडै खानु पर्ने त उसको त गल्ती केही छैन नि त। त्यस कारण हामीले के गर्नुपर्छ भने निर्दोष मान्छेलाई हामी बेकार झपाडिराखेका छौँ, निर्दोष मान्छेसँग फ्रेन्डली अत्यन्त मैत्रीभावका साथ फोन गरिराखेका मान्छे, सम्पर्क गरिराखेका मान्छेलाई अमैत्रीपूर्ण ढङ्गले हामी रेस्पोन्स गरिराखेका छौँ, जवाब दिइरहेका छौँ। यो नेताको तरिका होइन, यो कार्यकर्ताको तरिका होइन, यो जनप्रतिनिधिको तरिका हुनै सक्दैन। त्यस कारण म एकछिन अलिकति गम्भीर काममा छु, म फुर्सद भएपछि तपाईँलाई कल ब्याक गर्छु, अथवा म अलिक पछि यति समयपछि म तपाईँलाई फोन गर्छु, अथवा यस समयमा फोन गरौँ है, अथवा अहिले मैले भ्याइनँ यस्तो काममा छु, पछि सुटुक्क भन्नुहोस् र राख्नुहोस्। मसिनो गरी भन्न सकिन्छ नि, कमरेड म अहिले यस्तो काममा लागिरहेको छु, अलिक मैले यो फोनमा कुरा गर्न भ्याइनँ, म तपाईँलाई पछि कन्भ्याक गर्छु। चित्त बुझाउँछ नि, हस भनिहाल्छ नि, सम्बन्ध सुमधुर हुन्छ नि। अनि मानिने उसले चाहिँ के न हमलै गरे जस्तो गरेर, आक्रमणै गरे टेलिफोनबाट जस्तो गरेर। अब अर्को हामीहरू मुख्य कुरा मान्छे मार्क्सवाद बुझेर पढेर, तपाईँ हामी कोही पनि मार्क्सवाद पढेर कम्युनिस्ट भएका छैन, कति मार्क्सवाद बुझिहाल्छ। हामी त साथीभाइको बर व्यवहार आदि इत्यादि, पार्टीले गरेका काम, पार्टीका विचार आदि सुनेर देखेर भोगेर भएका हौँ। साथीभाइको बर व्यवहार फलानाले भन्यो, यसो भन्यो, अनि म यसरी लागेका थिएँ, यसरी लागेका थिएँ। अहिलेसम्म बुढापाकाहरू भेटिन्छन्, बुढापाकाहरू, मैले पुष्पलाललाई भेटेको थिएँ अनि भेटेपछि लाग्यो, मैले बिपी कोइरालालाई भेटेको थिएँ त्यसो भएर काङ्ग्रेस भएको, रुखमा बाहेको अन्त भोट हाल्दिनँ भन्छ अहिले पनि। के भएर काङ्ग्रेस भएको भन्दा बिपीलाई भेटेको थियो, काङ्ग्रेसको दर्शन बुझ्या होइन, काङ्ग्रेसको नीति बुझ्या होइन, कसैले लगेर भेट गराइदियो, त्यतिमा काङ्ग्रेस भयो। मनमोहनलाई भेटेर, मदन भण्डारीलाई भेटेर, अर्कोलाई भेटेर, अर्कोलाई भेटेर कङ्ग्रेस हुन्छ भने यसरी कम्युनिस्ट भएको भन्छ। तसर्थ हाम्रो बर व्यवहार, मैले जहिले पनि साथीहरूलाई के भन्छु भने हाम्रो तौर तरिका, हाम्रो शैली, हाम्रो व्यवहार गर्ने शैली, हाम्रो बोल्ने शैली, बोल्ने तरिका, झर्को फर्को किन गर्ने, केही पनि आफ्नै साथीहरूसँग त र आम जनतासँग हामीले कहिले कहिले देशद्रोहीहरूका विरुद्ध, भ्रष्ट तत्त्वहरूका विरुद्ध अलिक कडा ढङ्गले प्रस्तुत गर्नु हुनुपर्ने हुनसक्छ, तर जनतासँगको सम्बन्धमा सुमधुर, मित्रतापूर्ण, नरम सम्बन्ध हुनुपर्छ। हामी जिम्मेवारीमा छौँ, हामी उत्तरदायी मान्छे हौँ, त्यसो भने जवाफदेही मान्छे हौँ भने कसैले सोधोस् नसोधोस् हामीले मैले झर्किन मिल्छ कि मिल्दैन भनेर आफैले सोधेर जवाफ आफैलाई दिनुपर्छ, अरूले नसोध्ला तर पनि हामीले आफैलाई पनि, आफ्नै मनलाई पनि जवाफ दिनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हरेक समय एउटा प्रश्न आफूलाई सोधिराख्नुहोस् के यति बेला मैले यही काम गर्नुपर्ने थियो, हो म समयको सदुपयोग गर्दैछु, या मैले गर्नुपर्ने काम नै म गर्दैछु यति बेला, त्यो सोध्नुहोस्। समय खेर नजाओस्, जिन्दगी अस्ति जस्तो लाग्छ, म त्यो ढुङ्गाका ढक्का यसो फ्याँक्दै अनिखेरि एउटा खुट्टा उचालेर एउटा ट्वाक ट्वाक
हान्दै हिँडेको बच्चो हिजो अस्ति जस्तो लाग्दैछ, समय त गइसकेछ। अनि मैले भेटेका कहिले कहिले कस्तो हुन्छ भने साथीभाइका छोराछोरीहरू ससाना हुँदाखेरि भेटेका हुन्छ, ती अहिले ठुला भएर के पास गरेर के जागिर खाएर कहाँ कहाँ पुगेर आएका हुन्छन्। अनि मैले सोद्धाखेरि त्यो फलानालाई ल्याएन भनेर सोध्छु, फलाना त अलरेडी कपाल सपाल पाक्न पो थाले आउँदो रहेछ। अनि यही हो भन्छ, यो कहाँ हुन्छ, यो म यत्रो मान्छे खोजिराखेका हुन्छु, फुरफुर यताउता खोजिराखेका हुन्छु, तर त्यहाँ उपलब्ध हुन्छ मान्छे अलिअलि कपाल फुल्न पो थालेको, समय कति चाँडो जाँदो रहेछ, छिटै जान्छ। म यताउता बाल्यकालतिर कुदेको सम्झिराखेको छु अहिले पनि, म युवा हुँदाखेरि दौडिएको सम्झिराखेको छु अहिले पनि, विभिन्न काम गरेको सम्झिराखेको छु अहिले पनि। तर मैले झापा आन्दोलनै थाल्दाखेरि पनि 53 वर्ष बितिसक्यो, 53 वर्ष बितिसक्यो, आन्दोलन कहाँबाट कहाँ पुगिसक्यो, यति चाँडो समय बितिसकेछ, यति चाँडो समय। अहिले मलाई कतिवटा कुरामा पछुत हुन्छ, मैले सबै समय ठिक ढङ्गले सदुपयोग गरेको भए धेरै राम्रो हुन्थ्यो, कतिपय समय मलाई त्यति बेर आफ्नै बुद्धिले पनि भ्याएन कि अरू कसैले सम्झाउन पनि सम्झाएन कि के पो समय त जसरी सदुपयोग गर्न सकिन्थ्यो त्यसरी सदुपयोग नगरी बितेछ। साथीहरूले बुझ्नु पर्दछ हाम्रो जीवनको समय एउटा छ, कार्यकालको अवधि एउटा छ, त्यसकारण यो कार्यकालको अवधि 1 वर्ष त बितिसक्यो, 1 वर्ष त गइ नै सक्यो, अब 3.5 वर्षमा त चुनाव लागिसक्छ, चुनाव आइसक्छ, उम्मेदवार छनौट छनौटको कुरा हुन्छ, भनेपछि अब 3 वर्ष जति 3.5 वर्ष जति बढीमा काम गर्ने समय छ, त्यसपछि चुनाव घोषणा हुन्छ, के हुन्छ, काम गर्न नपाइने हुन्छ, कस्तो हुन्छ, अनेक चिजहरू आउँछ। त्यसो भएर हामीसँग काम गर्ने समय एकदमै छिटै, यो 3-3.5 वर्ष एकदमै छिट्टै बित्छ, र त्यति बेर ए यहाँ फुत्किएछ, त्यहाँ फुत्किएछ, यता फुत्किएछ भन्ने कुरा चाहिँ त्यति बेर महसुस गरेर हुँदैन, अहिलेदेखि कहीँ कतै बिग्रिन नदिएर तपाईँ हामीले अगाडि जानुपर्छ, कतै बिग्रिन नदिएर अहिलेदेखि नै हाम्रो कामको प्रभावकारिता, जनतासँगको सम्बन्ध उति बेरै राखेर मात्रै हुँदैन, अहिलेदेखि हाम्रो कामको प्रभावकारिता, अहिलेदेखि हाम्रो कामको व्यवस्थितपन, अहिलेदेखि हाम्रा उपलब्धिहरू देखिने गरी अहिलेदेखि, देखिएन भने किन। सवानीकरण अनुदान 50% रोकिसक्यो भने यसले पारेको असर जनतामा पुर्याउनु पर्छ, नेकपा एमालेको सरकार हुँदा त यी सबै कुरा त चल्या थियो, त राम्रै चल्या थियो, अहिले 2 वर्षको बिचमा 2 वर्ष पुग्दा नपुग्दा देश कसरी ओह्रला, विभिन्न अनुदानहरू कसरी कटौती भए, विकास निर्माणका आयोजनाहरू कसरी ठप्प भए, बजेट कसरी रोक्का भए, आयोजना कसरी खारेज गरिए, देश कतातिर जाँदैछ, किन जाँदैछ, यो कुरा पनि हामी पोलिटिकल मान्छे भएको हुनाले म साथीहरूलाई भन्न चाहन्छु, यो कुराहरू हामीले भन्नुपर्छ।